हेलो गुड मर्निङ गाइज। खै केटाहरू कोही जाने भनेको मान्छे कोही रेडी भएको छैन है अहिलेसम्म। केटाहरू 7 बजी जाने भनेको कोही रेडी भएको छैन। यहाँ अर्कै अप्पर मुस्ताङ जाने मान्छे अहिलेसम्म मस्त सुतिरहेछन् होइन। केटाहरूको यही टाइमिङ अनि हामी चाहिँ रेडी भइसकेका छौँ होइन। One eternity later. तेल हाल्ने तेलमा कति छ? मेरोमा चाबी हालेर पछि थाहा हुन्छ। मेरोमा चाबी हालेपछि थाहा हुन्छ। ल हालौँ भने थाहा हुन्छ। पुस्ने बाइकमा हुन्छ मेरो, तर त्यो पनि भिज्यो होला नि त हिजो पानीले। त्यो प्याक पनि धेरै छिटो पुगिन्छ। 4 लाइन त्यही त हो। हामी जिरो अगाडि पम्पतिर नत्र ग्यारेजतिर हुन्छौँ, कतै देखिहाल्नुहुन्छ। ल ओके। ल डे 1 हामीले 207.7 कम्प्लिट गरेछौँ। ल है त पोखरा फेरि भेटौँला। लेकचकसम्म पनि पुगिएन। 12 फुल यार 25 पैसा बढेको पोखरा आइपुग्छ। ओके ल दाइ 10 नम्बरको नट लाइदिनु एउटा मोडगाडमा। बाइकको बारेमा इन्फर्मेसन थाहा हुनु नि एकदमै जरुरी हुँदो रहेछ है। कुद्दा कुद्दै थाहा हुन्छ नि त के भइरहेछ भन्ने। तेरो बाइकको अस्ति त्यो आवाज आएको थियो नि, चेन धेरै टाइट भएर आएको रहेछ। मैले हिजो लुक्यो होला, अब आउँदैन। चेन त यसरी तानिँदैन थियो क्या हिजो। हामी चाहिँ अब रेडी। मैले भनेको एउटा कुरा मान, तेरो फिङ्गरप्रिन्ट यहाँ हाल। अनि यसो पनि ठिकै छ। त्यो पनि हाल फिङ्गरप्रिन्ट। यही त हो। त्यसमा दुलो बनायो है। उहाँ ब्रोको हातमा दुलो छ।
के भयो साथीहरू जाउँ देखते नहीं रही और दस लूम लेना लूम लेना बेटा निकेश खोइ ए ल चिया खानेको खानेको कोही छैन मेरा भण्डारी रिलेटिभ करे नन्दी की सवारी बोले खाजा बन्छ त दाइ केही ल सही हो ल यो चाहिँ हाम्रो फर्स्ट ब्रेक लुम्लेमा खाजा खानलाई गोविन्द सर के खान लाग्नु भयो खै पुरी खाउँ भनेको टाइम लाग्छ भन्दै हुन्छ दाजु वेटिङ टाइम कति हो हामीले एकजना मेकानिक पनि लिएर छौँ होइन म बडा मेकानिक हो त्यही हो छोटे होइन बडे Yes, love guys.
लु जाउँ अब यस्तो दामी मजा आउँछ किन भन्दा त्यो मेरो आउँदैसम्म उडाएर मात्र के गर्नु राइडर पिलर चेंज बात है। हेलो गाइस केटाहरू अगाडि गएर आउँदैछन् उनीहरू घुमेर आइसक्यो मुक्तिनाथ साथीहरू अगाडि पुगेर रेस्ट गर्नुभएछ अब यहाँबाट चाहिँ हामी बेनी मुक्तिनाथ जान थाल्यौँ के अरे यो ठाउँको नाम मालढुङ्गा देख्नु भएन होला ल हाम्रो चाहिँ एकछिनको ब्रेक भाइलाई पानी प्यास लाग्यो हाम्रो साथीहरू अझै काम भनेछन् गाडी बुकिङ लेखको लैछन् डेडिकेटेड इम्प्लोइहरू यस्तै हुन्
यो बस्नु राइडमा छौँ तर कम्पनीले पैसा कमाइरहेछ त्यो टिपर आयो यार यसलाई उल्टे गरेर भक्कै देखिन्छ अब धुलो थिएन होला यस गाइड बालक सर कस्तो भइरहेछ तपाईँको एक्सपिरियन्स भनिदिनु एकदम मजा आइरहेको छ बाइक चेन्ज गरेर कस्तो फिल भयो बाइक चेन्ज गरेर ल भन्नुहोस् बाइक चेन्ज गरेर कस्तो लागिरहेको बाइक चेन्ज गरेर यस्तो दामी लागिरहेको छ हेर्नुहोस् खतरा जाम अब हेल्प गर्ने पनि अवस्था छैन मैम तो बड़े हैप्पी ड्राइवर निकले को पाउडर आयो यो चाहिँ बेनी बजार है बेनी फर्कोतिर आइपुग्यो बेनी फर्केर बेनी बजार होटलहरू भेटिरहेको छ थकाली खोजिरहेको छ थकाली भेटिरहेको छैन होइन ल बेनी आइपुग्यो होइन अब भात खाने चाहिँ यहाँ होटलमा प्लान गरेका छौँ बेनी बजार सर हामी खाना खाने होटल लियो नि त अब 10-15 मिनटमा बनिरहेको छ